आज कार्तिक 12 गते आइतबार साताको पहिलो कारोबार दिन दशैं चाडपछिको आज पहिलो कारोबार दिन हो र आज पहिलो कारोबार दिनमा नै नेप्से ठुलो अङ्कले घटेको छ। करिब 28 अङ्कले घटेर नेप्से इन्डेक्स 1875 बिन्दु आसपासमा आइपुगेको छ। 1900 भन्दा माथि उक्लेको बजार फेरि पनि 1800 कै लाइनमा आइपुगेको छ। कारोबार रकम भने एकदम थोरै छ, जम्मा 74 करोड भन्दा केही बढीको कारोबार भएको छ। अब दशैंपछिको पहिलो कारोबार दिन लगानीकर्ताहरूको सक्रिय सहभागिता नभएको पनि हामीले बुझ्न सक्छौँ। आजको सेयर बजारको अवस्था के कस्तो रह्यो त? विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकल्ली नेप्सेको मोमेन्ट के कस्तो रहेको छ, समीक्षा गर्नको लागि सधैँ चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने हजुरहरूलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। सुरुमा एउटा डिस्क्लेमर, यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरेको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्राटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। केवल स्टडीको लागि, कम्पेरिजनको लागि र रिफरेन्सको लागि मात्र यो भिडियो प्रयोग गर्नको लागि रेस्पेक्टेड अडियन्सहरूमा रिक्वेस्ट गर्न चाहन्छु। साथै यदि हजुरहरू मसँग टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने अथवा मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजरको रूपमा पनि मलाई लिन चाहनुहुन्छ भने स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोला। 9863805867 यो नम्बरमा हजुरले कल, मेसेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज नेप्सेमा एउटा बेयरिश क्यान्डल बनेको छ र मार्केट करिब 30 अङ्कले घटेको देख्न सकिन्छ। कारोबार रकम एकदम थोरै नै छ। दशैंको माहौलले गर्दा पनि कारोबार रकम कम आएको रूपमा नै विश्लेषण गर्न सकिन्छ। आजको इन्ट्राडे चार्ट हेर्ने हो भने मार्केट ओपन भयो लगतै सुरुवाती चरणदेखि नै तेज घटेर तल आएको थियो। केही तल आइसकेपछि भने एउटा सानो केही माथितिर जाने प्रयास गरेको थियो, फेरि त्यो सफल हुन सकेन, फेरि मार्केट तल नै आएको छ। आजको लागि लोएस्ट पोइन्ट क्रिएट गरिसकेपछि भने अन्तिममा केही राम्रो पोइन्ट चाहिँ 6-7 पोइन्ट चाहिँ मार्केटले रिकभर गरेको देख्न सकिन्छ। त्यसरी हामी ओभरअल प्याटर्न हेर्छौँ भने 5 मिनट्स टाइम फ्रेम के छ भन्दा ओभरअल प्याटर्नलाई अल्टिमेटली साइडवेजको रूपमा पनि हामीले विश्लेषण गर्न सकिन्छ भने अहिले तत्कालको ट्रेन्ड चाहिँ के भइरहेको छ भन्दा मार्केट एउटा चाहिँ डाउन ट्रेन्डको च्यानल क्रिएट गरेर तलतिर गइरहेको जस्तो देख्न सकिन्छ। यदि सुरुवाती चरणदेखि नै आगामी दिनमा मार्केट बढेर माथि लाग्छ भने मार्केट चाहिँ केही माथितिर जान सक्ने र यो हाईलाई पार गर्दै फर्दर माथि जान सक्ने स्थितिहरू पनि बन्न सक्छ। तर जबसम्म यो हाईलाई पार गर्दैन तबसम्म भने मार्केट चाहिँ एउटा डाउन ट्रेन्डमै रहनेछ भनेर हामीले हेर्न सक्छौँ। किनभने मार्केटले चाहिँ एउटा डाउन ट्रेन्डको च्यानल चाहिँ क्लियरली क्रिएट गरिसकेको छ। यो लोभन्दा अरू लोहरू चाहिँ तल लोहरूको सिरिजमा मार्केट भएको हुनाले मार्केट चाहिँ एउटा डाउन ट्रेन्डकै छ। तर यदि भोलिको दिनमा सुरुवाती चरणमा नै मार्केटले माथितिरको यात्रा चाहिँ तयार गर्छ भने यो हाई चाहिँ केही कमजोर हुन सक्ने र यसलाई चाहिँ पार गर्न सक्ने स्थितिहरू पनि बन्न सक्छ। अब 15 मिनट्स टाइम फ्रेम हेरौँ। 15 मिनट्स टाइम फ्रेममा मार्केटको मुभ चाहिँ पोजिटिभ देखिएको छ। मार्केटले चाहिँ अगाडिको यो हाईलाई चाहिँ पार गरेर मार्केटले अर्को हायर हाई, फेरि त्योभन्दा नि माथि अर्को एउटा हायर हाई चाहिँ फर्मेसन गरिसकेको छ। एउटा अप ट्रेन्डको च्यानल हाईहरू माथि माथि बन्दै गइरहेको हुनाले यो अहिले जुन यो मार्केट घटिरहेको छ यो एउटा जस्ट नर्मल पुलब्याक मात्र हो भन्ने रूपमा चाहिँ हामीले पहिलो रूपमा चाहिँ यो हिसाबले विश्लेषण गर्न सक्छौँ। यो लोवर टाइम फ्रेम हो र लोवर टाइम फ्रेममा चाहिँ मार्केट बुलिस देखिएको छ। अप ट्रेन्डको च्यानल चाहिँ मार्केटले क्रिएट गरिसकेको छ, जसले गर्दा यो तल आउने तल जुन आइरहेको मुभ छ यो भनेको एउटा नर्मल करेक्सन मात्र हो भन्ने रूपमा हामीले विश्लेषण गर्न सक्छौँ। र आगामी दिनमा मार्केटले चाहिँ यसरी यो हाईलाई पार गरेर फेरि पनि अर्को हायर हाई चाहिँ बनाउन जान्छ कि भनेर हामीले यो हिसाबले चाहिँ हेर्न सक्छौँ। मिन्स यसरी मार्केट अप ट्रेन्डको मार्केट यो जुन यसरी माथितिर लागेको मार्केट एउटा चाहिँ करेक्सन दिएर यसरी नै फेरि पनि माथि नै जाने खालको पहिलो रूपमा चाहिँ हामीले यो हिसाबले हेर्न सक्छौँ। यदि मार्केट माथि जाने क्रममा मार्केटले एकैचोटि यो मुभलाई पार गर्न सक्दैन, मार्केट चाहिँ यो हाईलाई पार गर्नुभन्दा अगाडि नै मार्केटले यो हिसाबले पनि केही करेक्सनहरू चाहिँ दिन सक्छ। त्यो कुरालाई चाहिँ हामीले फाइन पनि मान्न सक्छौँ। तर यदि मार्केटले आगामी दिनमा यहाँबाट माथितिर चाहिँ लाग्छ तर माथि यो हाईलाई पार नगरिकन तल करेक्सन आउने क्रममा तल चाहिँ फेरि मार्केट डाउनफल हुने क्रममा चाहिँ यो लोलाई चाहिँ ब्रेक गर्छ भने चाहिँ त्यस पश्चात चाहिँ हामीले मार्केट तलतिर नै जान सक्छ। यो हाई नै अब यो पुलब्याकको चाहिँ यो नै हाई हो र मार्केट चाहिँ अब नयाँ लो फर्मेसन गर्न अगाडिको 1847 को लोलाई पनि ब्रेक गरेर फेरि तलतिर जान्छ भनेर हामीले एनालाइसिस गर्न सक्छौँ। अहिलेको यदि मार्केट माथि जान्छ तर यो हाईलाई पार नगर्ने फेरि तल आएर चाहिँ यो लोलाई ब्रेक गर्छ भने त्यस पश्चात चाहिँ डाउन ट्रेन्डको च्यानल क्रिएट हुने कुराहरू बुझ्न सकिन्छ।
तर त्योभन्दा अगाडिको हाम्रो कुरा भनेको मार्केट यसरी फल भइरहेको मार्केट लगभग मार्केटले चाहिँ यो करेक्सन कम्प्लिट गरेको जस्तो बुझ्न सकिन्छ। भोलि सुरुवाती चरणमा थोरै पोइन्ट बढ्यो भने पनि मार्केटको करेक्सन कम्प्लिट भएको मानिनेछ। त्यसपछि त मार्केट चाहिँ अर्को नयाँ हाईको लागि चाहिँ यसरी जान सक्छ भनेर हामीले हेर्न सक्छौँ। सो ओभरअल 15 मिनट्स टाइम फ्रेममा चाहिँ मार्केटको मुभ सकारात्मक रहेको कुरा बुझ्न सकिन्छ। यो जुन डाउनफल भएको छ यो एउटा नर्मल करेक्सनको रूपमा हामीले यसलाई विश्लेषण गर्न सक्छौँ। यो लोको धाँचोमा यतापट्टि लोवर लो फर्मेसन भएको छ भनेर हामीले एनालाइसिस गर्न मिल्दैन। त्यस्तै आवरली टाइम फ्रेममा यदि मार्केटलाई हेर्छौँ भने आवरली टाइम फ्रेममा मार्केट यो लोको दाँजोमा यतापट्टि लोवर लोको फर्मेसन भइरहेको छ मार्केटमा। सो डाउन ट्रेन्डको मार्केट छ, जति पनि माथितिर गइरहेको छ यो एउटा जस्ट पुलब्याक मुभ मात्र। मार्केट यसरी यो एउटा लो लगाएर चाहिँ मार्केट एउटा पुलब्याकको लागि माथि गएको छ। यो पुलब्याकको हाई चाहिँ यो नै हुनसक्छ, लोवर हाई यो लेभलमा पनि कम्प्लिसन हुनसक्छ, अथवा यहाँबाट फर्दर माथितिर लाग्छ भने चाहिँ मार्केटले 1930 देखि 1960 को लेभलबाट मार्केट चाहिँ फेरि पनि यसरी अर्को लोवर हाई क्रिएट गरेर फेरि पनि मार्केट अर्को नयाँ लोवर लोको खोजीमा जान सक्छ भनेर हामीले एनालाइसिस गर्न सक्छौँ। यदि यो लेभलबाट नि मार्केट तल आउँदैन माथितिर लाग्छ भने चाहिँ जबसम्म मार्केटले 2040 पार गर्दैन तबसम्म चाहिँ स्टिल मार्केटको लागि चाहिँ एउटा लोवर हाई नै क्रिएट हुन सक्ने, यो गएको मुभ चाहिँ पुलब्याक मुभ नै रहने र यो लोवर हाई नै क्रिएट गर्न गएको हुन सक्ने रूपमा हामीले विश्लेषण गर्न सक्छौँ। जबसम्म 2040 पार गर्दैन तबसम्म चाहिँ मार्केट माथि गएर अल्टिमेटली फेरि तले आएर यो लोको दाँजोमा चाहिँ यतापट्टि अर्को नयाँ लोवर लो नै फर्मेसन गर्ने हो भनेर हामीले विश्लेषण गर्न सक्छौँ। तर यदि मार्केटले चाहिँ यहाँबाट माथि जाने क्रममा एकैचोटि नगएर क्रमशः अप डाउन गर्दै मार्केटले चाहिँ फाइनली 2040लाई चाहिँ पार गर्छ भने त्यसपछि मार्केटको मुभ चाहिँ पोजिटिभ मानिनेछ। आउने करेक्सनमा यदि हामीले बाई गऱ्यो भने मार्केट यसरी एउटा अप ट्रेन्डको च्यानल नै क्रिएट गरेर अगाडि बढ्न सक्ने स्थिति बन्न सक्छ, जसको चान्स भनेको चाहिँ धेरै नै कम रहेको कुरा हजुरहरूलाई सेयर गर्न चाहन्छु। मेरो एनालाइसिस अनुसार मार्केटले चाहिँ यो हाईलाई चाहिँ पार गर्न सक्दैन। मोर लाइकली 1960 देखि 1930 को लेभलबाट नै मार्केट चाहिँ डाउन जान सक्छ। अब अहिले अन्तिमको क्यान्डल हेर्दाखेरि चाहिँ मार्केट के माथितिर जाने जस्तो देखेको छ। सो मार्केट यदि यहाँबाट माथि लाग्छ भने चाहिँ आगामी दिनमा चाहिँ सुरुदेखि माथि जान्छ भने यो हाईलाई नै पार गरेर मार्केट के माथि पुगेर मात्र यसरी चाहिँ तल आउन सक्छ। सो यो हाईलाई पार गरेर मार्केट माथि गएर हामी चाहिँ धेरै उत्साहित हुन पनि पर्दैन। अगाडिको पनि हामीले देखिसकेका छौँ, मार्केट यसरी तल झर्को मार्केट फेरि पनि माथि गएर अल्टिमेटली तल घटेछ। त्यो मार्केटमा चाहिँ जस्तो सुकै स्थिति पनि बन्न सक्छ। हामीले चाहिँ आफ्नो सेटअप जे छ, आफ्नो एनालाइसिस जे छ त्यो अनुसार चाहिँ अगाडि बढ्न पर्ने हुन्छ। डेली टाइम फ्रेममा नेप्सेलाई हेर्छौँ भने आज एउटा बेरिस क्यान्डल बनेको छ। अगाडिको क्यान्डल बनिरहँदा नै मैले हजुरहरूलाई चाहिँ यो क्यान्डलले चाहिँ मार्केट माथि गइरहेको मार्केट चाहिँ अब तलतिर रिभर्स हुनसक्छ भन्ने खालको एनालाइसिस गरेको थिएँ दसैँभन्दा अगाडिको भिडियोमा, र त्यसको कन्टिन्युसन क्यान्डल चाहिँ आज बनेको छ। आजको क्यान्डलले पनि मार्केट चाहिँ आगामी दिनमा तलतिर जान सक्ने खालको इन्डिकेट गर्छ। तल आउने क्रममा अब मार्केटले चाहिँ यो तलको लेभल्सहरूमा चाहिँ सपोर्ट लिँदैन र मार्केट यो नै लोवर हाई भइसक्यो, यो नै मार्केटको पुलब्याक कम्प्लिट भइसक्यो भनेर भन्न चाहिँ अहिले मिल्दैन। मार्केट यहाँबाट चाहिँ माथितिर पनि जान सक्छ। जबसम्म मार्केटले 2040लाई पार गर्दैन तबसम्म मार्केट केही माथि गएर अनि यसरी चाहिँ फेरि तलतिर आउन सक्छ भनेर हामीले, यदि 2040लाई पार गऱ्यो भने चाहिँ मार्केटको लागि चाहिँ पुनः फेरि पनि 2150 देखि 2200सम्मको टार्गेट चाहिँ सेट गर्न सकिनेछ, जसको चान्स अहिलेको लागि चाहिँ तत्काल कम नै रहेको कुराहरू हजुरहरूलाई आवरली टाइम फ्रेम मार्फत पनि मैले सेयर गरिरहेको छु। अहिले यो जुन मार्केट यसरी तल यदि यहीँबाट तलतिर लाग्छ भने पनि त्यो चाहिँ फाइन नै छ। मार्केट तल आउने क्रममा चाहिँ डेली टाइम फ्रेम अनुसार जुन अगाडिको पोइन्ट छ त्यसमा चाहिँ मार्केट खासै स्टेबल नहुन सक्ने कुराहरू हामी बुझ्न सक्छौँ र मार्केटले चाहिँ फेरि पनि लोवर लोको स्टिल खोजीमा नै रहने कुरा बुझ्न सकिन्छ। र अबको एटेम्पमा चाहिँ मार्केट यदि 1847 भन्दा तल लाग्छ भने चाहिँ अब जुन पहिलाको 1807 को सपोर्ट छ, मार्केटले यो सपोर्टलाई चाहिँ ब्रेक गर्ने र फाइनली मार्केट चाहिँ 1800 भन्दा तलतिर जान सक्ने पोसिबिलिटी चाहिँ बढ्ने कुराहरू पनि हजुरहरूलाई सेयर गर्न चाहन्छु। र कन्क्लुजनमा भन्नुपर्दा चाहिँ 5 मिनट्स टाइम फ्रेममा मार्केट चाहिँ एउटा डाउन ट्रेन्डको च्यानल क्रिएट गरेर तल गइरहेको छ। लगभग यो करेक्सन कम्प्लिट भएको हुन सक्ने आकलन गर्न सकिन्छ। यदि बजार माथि लाग्छ र यो हाईलाई पार गर्छ भने माथितिरकै बाटो रहनेछ। 15 मिनट्स टाइम फ्रेममा पनि यदि मार्केटले चाहिँ आगामी भोलि सुरुवाती चरणदेखि मार्केट बढ्दै जान्छ भने यो हाईलाई पार गर्न सक्ने क्यापेसिटी बढ्दै जान्छ। तर यदि यो हाईलाई पार गर्दैन भने मार्केट चाहिँ फेरि के माथि गएर यो हाईलाई पार नगरिकन तल आउँछ भने केही फरक पर्दैन। तर अबको दिनमा चाहिँ योलो चाहिँ ब्रेक हुन भएन, त्यो हिसाबले चाहिँ हामीले ब्रेक 1867 भन्दा चाहिँ मार्केट तल जानु चाहिँ मार्केटको लागि त्यति राम्रो कुरा हुँदैन। आवरली टाइम फ्रेममा अन्तिममा बनेको क्यान्डल एउटा पोजिटिभ क्यान्डल देखिएको छ, यसले चाहिँ मार्केटलाई केही माथितिर लान सक्ने इन्डिकेट देखिन्छ। तर ओभरअलमा घटिरहेको बजार पुलब्याक दिएर फेरि तलतिर जाने कुरा फाइनै छ। अन्तिमको क्यान्डलले चाहिँ केही माथितिर जान्छ कि भन्ने देखाउँछ। त्यस्तै
डेली टाइम फ्रेममा आज एउटा बियरिश क्यान्डल बनेको छ, डेली टाइम फ्रेमले त डाउन ट्रेन्ड कन्टिन्यू नै हुन्छ भन्ने खालको इन्डिकेट गरिरहेको छ। हजुरहरूलाई मेरो भिडियो के कस्तो लागिरहेको छ कमेन्टमा जानकारी गराइदिनु होला। भिडियो मन परेको छ, उपयोगी भइरहेको छ, भिडियोले हजुरहरूलाई केही सहयोग पुर्याइरहेको छ भने भिडियोमा एक लाइक भने अवश्य गरिदिनु होला। साथै च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेरिदिनुहुन्छ त अहिलेसम्म पनि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।